तालीको लागि धन्यवाद। अहिले ताली बजाउन अलिअलि सुरु भएको छ। सबैलाई जय मसीह। हामी यो मत्ती रचित सुसमाचारबाट हेर्दै आइराखेका छौँ। आज 9 अध्यायको छोटो छ, 14 देखि 17 पद। मत्ती रचित सुसमाचार 9 अध्याय 14 देखि 17 पद। उपवास सम्बन्धी प्रश्न भनेर छ। उपवास सम्बन्धी प्रश्न पाउनुभयो। मत्ती रचित सुसमाचार त्यसको 9 अध्याय अनि 14 देखि 17 यसरी लेखिएको छ। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टाउलो ताल्दैन, किनकि नयाँ टाउलोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। कसैले पुरानो छालाको मशकमा नयाँ दागमध्ये राख्दैन, नत्र त मशक फुट्छ र दागमध्ये पोखिन्छ र मशक नष्ट हुन्छ। तर नयाँ दागमध्ये नयाँ छालाको मशकमा राखिन्छ र दुवै जोगिन्छन्। आमेन, आमेन। यहाँ ब्याकग्राउन्डको कुरामा येशू ख्रिस्टका चेलाहरू येशू ख्रिस्टसँग हिँडिरहँदाखेरि कहिले पनि उपवास नबसेको तर खाइपिनी हिँडेको कुराहरू अरूले देखेको कारणले गर्दाखेरि अरू मानिसहरू पनि र फरिसी शास्त्रीहरू पनि यहाँ चाहिँ त्यो चेलाहरूसँगै सोधेको छ भने अर्को मर्कुसमा तपाईँले हेर्नुभयो भने चाहिँ येशू ख्रिस्टलाई आएर सोधेको घटनाका कुराहरू हामी पाउँछौँ। तर जेसुकै होस्, किन चाहिँ येशू ख्रिस्टका चेलाहरू उपवास बस्दैनन्? यूहन्नाका बस्छन्, अरू जो जति पनि छन् बस्छन्, तर किन तपाईँको चाहिँ बस्दैन भने यो चेलाहरूलाई सोधिराखेको छ अथवा येशू ख्रिस्टलाई पनि सोधिराखेको छ। प्रभुले एउटा अचम्मको कुरा के भन्नुभयो भन्दाखेरि दुलहा रहन्जेलसम्म चाहिँ यस्तो खालको हैन यो उपवास बस्ने, दुःख मनाउने यो कुराहरू गर्दैनन्। तर जब दुलहा जान्छन् त्यसपछि मात्रै अब त्यहाँ जे गर्नुपर्ने हो त्यो गरिन्छ। दुःख कष्टको कुराहरू समय आएपछि स्पेसिफिक प्रार्थनाका कुराहरू चाहिँ गरिन्छ भनेर प्रभु येशू ख्रिस्टले उपमा दिनुभयो। त्यसपछि दुईटा उदाहरण दिएको छ। पुरानो वस्त्रमा नयाँ कपडा टाल्दैन अनि पुरानो मशकमा नयाँ दागमध्ये पनि राखिँदैन भनेर प्रभुले उदाहरण दिनुभएको छ। उहाँले भन्न चाहनु भएको कुरा चाहिँ के हो त भन्दाखेरि येशू ख्रिस्टको आगमनसम्मको जुन लाइन छ त्यहाँसम्म चाहिँ पुरानो करारको कुराले नै चलिराखेको, व्यवस्थाको कुराले नै सबै विधि विधानदेखि लिएर मानिसहरूको धार्मिकताको निम्ति चाहिँ त्यो विधि दिइराखेको थियो र ती चलिराखेको थियो भने अब येशू ख्रिस्टको आगमन पछिको भागबाट चाहिँ अब नयाँ सिस्टम, नयाँ करार, नयाँ विधि त्यो चाहिँ सुरु भएको छ है भनेर प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ। पहिलाको चाहिँ विधि विधानको व्यवस्थामा आधारित थियो यताको भाग भने अब उताको भाग ख्रिस्ट येशूबाट चाहिँ अब यो चाहिँ व्यवस्था विधि विधान भन्दा पनि यो चाहिँ जीवनसँग सम्बन्धित कुरा हो। जीवन, प्रभु येशू ख्रिस्टले चाहिँ जीवनलाई नै फोकस गरेको, हाम्रो स्पिरिचुअल लाइफ, आत्मिकी जीवनलाई नै विशेष यहाँ ध्यान दिएको कुरा हामी यहाँ पाउँदछौँ। त्यति बेला उनीहरूको चलन चाहिँ के थियो त भन्दाखेरि फरिसीहरूको व्यवस्थामा लेखेअनुसार उपवास बस्नेदेखि लिएर सबै गरिरहन्थ्यो विधि विधान अनुसार। त्यस्तै प्रकारले यूहन्ना बप्तिस्मा दिनेका चेलाहरू पनि उपवास बसिराखेका थिए। त्यो व्यवस्थाकै कुरालाई लिएर उनीहरू पनि चलिराखेका नै थिए। अनि यो उपवास बस्ने भन्ने कुरा चाहिँ के हो त भन्दा यहाँ भनेअनुसार चाहिँ दुःखको समयमा र आफ्नो पापको कुरालाई सम्झना गरेर दुःख मनाउने
त्यो कुरालाई चाहिँ मैले ओहो कस्तो गरेछु भनेर त्यो कुराहरू सम्झना गरेर दुःख मनाउने समयको कुराहरू, आफ्नो पापलाई पश्चाताप गर्ने समय, त्यो कुरालाई चाहिँ यहाँ यो उपवास बस्नेसँग जोडिएको छ। उपवास बस्नेसँग यो कुरा कहाँनिर गरिराखेको छ, यो एउटा चिन्ह हो है। अनि यूहन्ना बप्तिस्मा दिनेले जुन कुराहरू गरिराखेको छ, ख्रीष्ट येशूको आगमनको सम्झना, मसीहको आगमनको सम्झनाको विषयमा यूहन्ना बप्तिस्मा दिनेले सिकाउँदै आइराख्नु भएको थियो। यही नै कुरा अब यहाँ येशू ख्रीष्टले चाहिँ खासमा यो उपवास बस्नु हुँदैन भन्ने दोष दिएको अथवा त्यसलाई नकारेको कुरा चाहिँ होइन। हामीलाई थाहा छ येशू ख्रीष्ट आफै पनि सुरुमै 40 दिन 40 रात पनि भनी चल्दैन, 40 दिनसम्म उहाँ आफै पनि उपवास बस्नु भएको है। त्यस कारण उपवास बस्नुलाई उहाँले इन्कार गर्नुभएको होइन। तर अहिलेको समय, अहिलेको माहौल भन्छ, त्यो समय परिस्थिति अवस्था जबकि मसीह आइराख्नु भएको छ, परमेश्वरको राज्यको कुरा एकदमै विस्तार रूपमा भइराखेको छ, त्यो समयमा चाहिँ खासमा अब द्रुत गतिमा काम गर्नुपर्ने, दुलहा नै त्यही हुँदा हुँदै नै हैन, त्यो दुःखको कुराहरू होइन। अहिले चाहिँ दुलहा ख्रीष्ट येशू परमेश्वरको राज्य बोकेर आउनुभएको मसीह सँगसँगै भएको कारणले गर्दाखेरि उहाँले उपमा दिनुभयो, दुलहा हुँदा हुँदै हैन, यहाँ जन्तीहरू चाहिँ कहाँ भोज नखाइ बस्छ र? विवाहको समयमा दुःख मनाउने कुरै आउँदैन, विवाहको समयमा उपवास बस्ने कुरै आउँदैन। त्यसै कारणले गर्दा यो समय मात्र होइन भने हो, यो समयमा चाहिँ खासमा उपवास बस्ने कुरा आउँदैन। तर पछिबाट चाहिँ जब दुलहा उठाइ लगिनेछ, येशू प्रभुलाई हैन क्रुसमा टाँगी अब उहाँ जब यो पृथ्वी छोडेर जानुहुनेछ, तब उनीहरूलाई दुःख पर्नेछन्। त्यो समयमा खासमा उपवास बस्नेछन्। अहिलेको समयको निम्ति चाहिँ परमेश्वरको राज्य विस्तारको काम गर्नुपर्नेछ। अनि यहाँ दुलहा नै अहिले सँगै भएको कारणले गर्दाखेरि त्यो दुःख मनाउने समय, दुःख मनाउने काम चाहिँ अहिले छैन भनेर ख्रीष्ट येशूले चाहिँ जोड दिनु भएको हो। अब यो जुन उपवास बस्ने कुराहरू जब गरिन्छ, त्यसमा एउटा खास कारण हुनुपर्छ। केही कारणको लागि, केही विषयवस्तु छ भने चाहिँ हामीले उपवास बस्नुपर्छ हैन। अब त्यसै पनि बस्ने त ठिकै पनि होला। हामी जेनरल साधारणको लागि पनि उपवास बसेर विभिन्न विषयलाई लिएर प्रार्थना गर्छौँ। तर धेरै जसो उपवास प्रार्थना चाहिँ एउटा स्पेसिफिक, त्यो विशेष, त्यो थोकको लागि भनौँ, त्यो भागको लागि भनौँ, कुनै विषयको लागि चाहिँ विशेष कारणसहित उपवास बस्ने चलन छ। त्यसरी उपवास बसेको हामी पाउँदछौँ। येशू ख्रीष्टको मुख्य कुरा चाहिँ के हो त भन्दा, व्यवस्थाका कुराहरू भन्दा पनि अब चाहिँ जीवनको कुरामा जोड दिनुपर्छ भन्ने चाहिँ ख्रीष्ट येशूको मुख्य कुरा हो। अब दुईवटा उपमा उहाँले दिनुभयो अथवा उदाहरण उहाँले दिनुभयो। हामीहरू चाहिँ अब ख्रीष्ट येशूमा नयाँ सृष्टि भएका मानिसहरू, दोस्रो कोरिन्थी 5:17 भनेपछि जो कोही ख्रीष्टमा छन् भने त्यो नयाँ सृष्टि भएका छन् र पुराना कुराहरू सबै अब बिति गएका छन्। हामीहरू ख्रीष्ट येशूमा नयाँ सृष्टि भएका छौँ, हामी नयाँ सृष्टि हौँ। त्यसै कारणले गर्दाखेरि पुराना कुराहरूलाई हामीले त्याग्नुपर्छ, पुराना कुरालाई हामीले छोड्नुपर्छ है। त्यो दुईटै मिसायो भने के हुन्छ, त्यहाँ झगडा हुने कुरा, अप्ठ्यारो हुने कुरा, झन् त्यो मान्छेलाई नै बिगार्ने कुराहरू हुँदछ। यहाँ उदाहरण दिएको छ 16 पदमा, कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। हामीलाई थाहा छ पुरानो समयमा, अहिले त मान्छेलाई लुगा चाइनिजको कारणले गर्दा पनि होला, नयाँ नयाँ लुगाहरू लाइ नसकी लुगाहरू छन् है। अनि पहिलाको उसमा तपाईँले हेर्नुहुन्छ भने लुगा नभएर घुँडा जम्मै फाटिसकेका हुन्छ, त्यहाँ अर्को टालो तालेर के गरेर, पहिला चाहिँ त्यो टालो तालेको चाहिँ सुरुवालहरू त्यति विवाहमा पनि लाएर जाँदैन अथवा कहीँ पनि अप्ठ्यारो हुन्थ्यो, घरमा बस्दा मात्रै लाउने कुराहरू गर्थ्यो। तर आजभोलि चाहिँ विवाहमा जाँदा टालेको, पाल पारेको त्यस्तो लुगा लाएर जाने, पाइन्ट लाएर जाने, च्यातेको साडी लाएर जाने चलन पनि आउला पछि होइन। त्यस्तो अहिले चाहिँ त्यस्तो भएको छ। तर खासमा चाहिँ यहाँ भन्नु खोजेको कुरा के छ त, पुरानोमा नयाँ कुरा राख्दाखेरि
त्यो नयाँ कुराको शक्तिले गर्दाखेरि पुरानो कुरालाई झन् च्यातिदिन्छ। तपाईँले लुगा पनि हेर्नु न, फाटेको लुगा तपाईँले नयाँ लुगा टाल्दाखेरि के हुन्छ? अब नयाँ लुगा चाहिँ बलियो हुन्छ, त्यसले सिलाइ त गर्छ, तर त्यो बलियोले त्यसलाई तान्दिन्छ। त्यो तानेपछि के हुन्छ त? अर्को झन् च्यातिन्छ। त्यो त मकिसकेको जस्तो पुरानो भइसकेको हुन्छ। हाम्रो जीवन, क्रिस्चियन जीवन पनि, यो क्रिस्चियन जीवनमा नयाँ लुगा नै हामीले लाउनुपर्छ, तालेको लुगा होइन। अब पुरानोमा प्याच भन्ने टाल्छ नि, त्यो प्याचिङ गर्ने कुराहरू चाहिँ होइन। पुरानो स्वभावमा, पुरानो धर्ममा, पुरानो व्यवस्थामा, पुरानो सिस्टममा, नियममा यो हाम्रो नयाँ एउटा कुरा ल्याएर चाहिँ टाल्ने, ओहो कस्तो राम्रो भएछ होइन, त्यस्तो खालको कुरा चाहिँ यो होइन। पुरानो लुगालाई, पुरानो कुरालाई पूर्ण रूपमा हटाएर, लुगा नभएको कारणले गर्दा होइन, अब चाहिँ ख्रीष्ट येशूले हामीलाई त्यो धार्मिकताको वस्त्र पूर्ण रूपमा नयाँ, पूर्ण रूपमा नै नयाँ उहाँ दिन चाहनुहुन्छ। जुम्रा दौरी राखेको होइन, पहिला आजभोलि त जुम्रै पाउँदैन होला। पहिला चाहिँ अब नुहाउनु नपाएर पनि होला, लुगा एउटै मात्रै 3-4 महिना लाउनु पर्ने पनि भएर होला होइन। धेरै उपियाँहरू हुन्थ्यो, के उदुसहरू हुन्थ्यो, गनाउँथ्यो, त्यहीँ यसो दलिराखेको सबै खाटभरि उसमा। तर आजभोलि चाहिँ पाउँदैन है। आजभोलि कसैको पनि उरुस पाउँदैन, उपियाँ पनि पाउँदैन, जुम्रा पनि पाउँदैन। अहिले त जति खोजे पनि बाँदरलाई खोज्नलाई पनि पत्ता लगाउन सक्दैन। किन? अब सफा सुगर, सफा राम्रो लुगाहरू लाएको कारणले गर्दाखेरि त्यो पुरानो कुरालाई पूर्ण रूपमा धोइ पखाले त्यसलाई अलगै राखेको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरू कसैको पनि, हामी कसैको पनि जुम्रा भन्ने कुरा चाहिँ अहिले देख्न पाउँदैन। अचम्म लाग्छ है, त्यो जुम्रा कहाँबाट आउँछ होला जस्तो पनि लाग्छ। त्यो पुरानो लुगा हुँदै हामीले छालाइबाट नै जुम्रा निस्किन्छ क्या हो? अब त्यो साइन्टिफिक उसमा त मिल्दैन, तर पनि परमेश्वरको सृष्टि चाहिँ अचम्म हुँदो रहेछ। अनि बिउ नभएको आउँदैन भन्छ, तर लुगा लगाएर त्यत्तिकै बसिरह्यो भने जुम्रा पनि निस्कन थाल्छ। यो कहाँबाट आएको होला होइन? त्यस्तो चाहिँ छ। त्यस कारण त्यो जुम्राले ख्याउ गर्ने, अनि यहाँ चिलाउने त्यहाँ चिलाउने, विभिन्न ठाउँमा त्यस्तो चिलाउने लुगा लाएर अब हामी बस्ने होइन। पुरानो भित्र राखेर बाहिरबाट नयाँ टाल्ने हिसाबमा अथवा नयाँ कभर गरेर लाउने पनि होइन है। कतिपय हाम्रो जीवनमा त्यस्तै भएको छ। पुरानो ढाँचा, पुरानो कुरा, पुरानो स्वभाव हामी छोड्न सक्दैनौँ, छोड्न चाहँदैनौँ। अनि हामी त्यो कुरालाई लिइरहेको हुन्छ, भित्रबाट त्यसले हामीलाई चिलाइराखेको हुन्छ, अप्ठ्यारो बनाइराखेको हुन्छ। अनि हामी के गरौँ, कसो गरौँ? बाहिर त छ, परमेश्वर दिनुभएको धार्मिकताको वस्त्र पनि छ, सफा लुगा छ, तर भित्र अर्को चाहिँ पुरा फुकालेर नुहाइधुवाइ गरेर फ्याँकेको छैन। अनि हामी कतिको पुरानो स्वभावहरू जुन छ, यहाँ यो कलसीको पत्र याद आउँछ। कलसी 3 अध्यायमा जुन पुरानो स्वभावका कुराहरू हामीलाई भनेको छ, यहाँ तपाईँले हेर्नुभयो भने यो कलसी 3 अध्याय 5 पददेखि तल एकचोटि म पढ्छु। कलसी 3 अध्यायको 5 पददेखि मुनि, यहाँ पुरै पढे पनि हुन्छ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार अथवा पूर्ण रूपमा त्यसलाई फुकाल, नुहाइधुवाइ गरेर सफासँग बस होइन। त्यो कुरा जस्तो कि हाम्रो पुरानो स्वभावका कुराहरू के हुनसक्छ? व्यभिचारका कुराहरू, अशुद्धताका कुराहरू, कामुकताका कुराहरू, खराब इच्छाका कुराहरू, लोभका कुराहरू, मूर्ति पूजाका कुराहरू, रिस गर्ने कुराहरू, क्रोध गर्ने कुराहरू, डाहा गर्ने कुराहरू, निन्दा गर्ने कुराहरू, फोहोर बोली वचनहरू गर्ने, ढाँट्ने कुराहरू, यी सबै स्वभाव अब यसलाई चालचलन समेत हामीले त्यागिदिनुपर्छ र ख्रीष्ट येशूमा आएकाहरूले यो चाहिँ त्यागेको हुन्छ भनेर भनेको छ। ख्रीष्ट येशूमा हामी साँच्चै नै नयाँ जन्म पाएका छौँ भने या पुराना स्वभावका कुराहरू जे जति पनि हाम्रा व्यवहारिक कुराहरू छन् त्यो कुरालाई चाहिँ पूर्ण रूपमा हामीले फुकालेर फ्याँक्नुपर्छ। त्यसकारण यहाँ भन्दछ 10 पदमा, नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। नयाँ स्वभाव, ख्रीष्ट येशूको स्वभाव
उहाँको धार्मिक वस्त्र हामीले पहिरिनुपर्छ, त्यो लुगा हामीले लाउनुपर्छ। त्यो हो चरित्र स्वभाव गुणका कुराहरू यहाँ भनिराखेको छ 12 पदमा। परमेश्वरका चुनिएकाहरू यस कारणले गर्दाखेरि पवित्र हुनुपर्छ, प्रिय भएर जिउनुपर्छ, करुणा, दया, दीनता, नम्रता, धैर्यको धारण गर्ने त्यो लुगा लाउने, लुगा जस्तै लाएर हिँड्ने मानिसहरू, एउटाले अर्कोलाई सहने, अनि यहाँ एकले अर्कोलाई क्षमा दिने कुराहरू, प्रेम धारण गर्ने कुराहरू, अनि ख्रिस्टको शान्तिले हामीको हृदयमा राज्य गरेको हुनुपर्दछ। धन्यवादीको जीवन, ख्रिस्टको वचन पूर्ण रूपमा आफ्नो जीवनमा काम गर्ने दिने जीवन, त्यो जीवन नयाँ सृष्टि, नयाँ स्वभाव, नयाँ व्यवहार, नयाँ विधि, नयाँ सिस्टममा हामी चल्नु पर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ जुन कुराहरू प्रभुले भनिराख्नु भएको छ, पुरानो वस्त्रमा टाल्ने होइन, पुरानो व्यवस्थामा नयाँ व्यवस्था टालेको होइन, एड गरेको, अलिकति थपेको होइन। हामीले चाहिँ पूर्ण नयाँ करार, नयाँ सिस्टम, नयाँ विधि, नयाँ प्रकारले नै हामीलाई परमेश्वरले जिएको चाहनुहुन्छ, तालतुल गरेर होइन। कतिपल्ट हामीको स्वभाव त्यस्तै हुन्छ, पुरानो छोड्नै मन लाग्दैन, होइन, त्यो पनि छ, त्यो पनि छ, चाहिन्छ भने जस्तो हुन्छ। जबसम्म त्यो पुरानो कुरालाई लिइराखेका हुन्छौँ, नयाँ कुराले राम्रोसँग काम गर्न पाउँदैन, देखाउन पाउँदैन। है, तपाईँले कुनै पनि 4 ग्लासमा दुध राख्नुभयो भने पनि त्यो अलिकतिले गर्दा त्यो दुध खानै नसक्ने हुन्छ, बिग्रिन्छ, बर्बाद हुन्छ। त्यस्तै प्रकारले नै हामी पुरानो कुरामा नयाँ हाल्ने होइन, नयाँमा नयाँ हाल्नुपर्छ। हाम्रो लुगा नयाँ नै लाउने। परमेश्वरले हामीलाई सफा लुगा दिइराख्नु भएको छ भने तालतुलको लुगाहरू, टाल्ने कुराहरू हामीले किन गर्ने? उहाँले त हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ, नयाँ व्यक्ति बनाउनु भएको छ, नयाँ सिस्टम ढाँचाहरू दिनुभएको छ, नयाँ विधि विधानहरू दिनुभएको छ। त्यो नयाँ करारमा अब हामीहरू चाहिँ हिँड्नुपर्छ। है, पुरानो स्वभावमा हामी बसिरहनु हुँदैन। जो कोही ख्रिस्टमा छन् भने त्यो नयाँ सृष्टि भइसकेको छ, उसले नयाँ जन्म पाएको छ भने उसको नयाँ चरित्र स्वभावमा जिउनु पर्दछ भनेर यहाँ प्रभु येशू ख्रिस्टले भन्ने हुनुहुन्छ। नयाँ त्यो पुरानोमा राख्यो भनेदेखि झन् यहाँ भनेअनुसार त्यो नयाँ टालोले चाहिँ पुरानो वस्त्रलाई झन् फटाइदिन्छ। किन पुरानो बलियो हुँदैन, नयाँ बलियो हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तै अर्को पनि उदाहरण त्यहीँ जोडिएको छ 17 पदमा। कसैले पुरानो छालाको मशकमा अथवा भाँडोमा नयाँ दागमध्ये राख्दैन। के हुन्छ? नत्र त मशक, छालाको भाँडो फुट्छ र दागमध्ये पोखिन्छ र मशक पनि नष्ट हुन्छ। तर नयाँ दागमध्ये नयाँ छालाको मशकमा नै राखिन्छ र त्यो दुवै जोगिन्छ। पहिलाको हामीलाई थाहा छ, अहिले जस्तो अनि सिसाको, टिनको भाँडोहरू थिएन। त्यति बेला चाहिँ सबभन्दा बलियो राम्रो भनेको के हो? छालाको ब्यागहरू। छालाको ब्याग पनि आज भोलि जस्तो मिसिनले ट्याटर गरेर बलियो उसले गर्ने कुराहरू थिएन, होइन। एकदमै ठोकेर भनौँ न, त्यो काँतले ठोकेर त्यस्तो प्रकारले छेउको डबल यस्तो फोल्ड गरेर सकेसम्म त्यस्तो प्रकारले सिलाएको छालाको ब्याग हुन्थ्यो, होइन, छालाको झोला हुन्थ्यो। तर जे होस्, रक्सी पनि नचुइने गरी यति साह्रो त्यसलाई बाँध्नु पर्थ्यो अथवा बुन्नु पर्थ्यो, सिलाउनु पर्थ्यो त्यो कुराहरू। अब पुरानो हुँदै गइसकेपछि चाहिँ के हुन्छ त? त्यो सिलाएको धागो पनि रक्सीले खाँदै गएको हुन्छ, दाग मध्येले खाँदै गएको छ, होइन। पुरानो भएपछि चाहिँ त्यो पातलो पनि हुँदै जान्छ अरे। अनि त्यो छेउ किनार सिलाएको पनि त्यो फुट्न सक्छ। अब पुरानो दाग मध्ये पुरानै भाँडोमा ठिकै होला, तर नयाँ दाग मध्ये चाहिँ पुरानो भाँडोमा राख्नु हुँदैन अरे। किन? नयाँ दाग मध्येको शक्ति बढी हुन्छ, होइन, त्यसले चाहिँ फुटाइदिन्छ, त्यसको शक्ति बढी भएको कारणले गर्दा। अनि भाँडो पनि फुट्छ अनि दाग मध्ये पनि खेर जान्छ। त्यो हिसाबमा यहाँ प्रभु येशू ख्रिस्टले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा त्यो छालाको भाँडो जुन छ, पुरानो छ भनेदेखि अब नयाँ दाग मध्ये त्यसमा राख्नु हुँदैन।
हामीको जीवनको अघि लुगाको जस्तो नै हामीको जीवनमा पुरानै ढाँचामा, पुरानै भाँडोमा, पुरानै स्वभावमा हामीले नयाँ डाकमध्ये भने जस्तो नै प्रभु येशू ख्रीष्टको शिक्षालाई अनि परमेश्वरको जुन अहिलेको विधिको कुराहरू छ, करारको कुराहरू छ, त्यो जब हामी राख्न खोज्छौँ त्यो के हुन्छ त पुरानो भाँडो फुट्छ है। पुरानो भाँडो फुट्छ अनि नयाँ जुन कुराहरू छ त्यो पनि खेर जान्छ अनि काम नलाग्ने हुन्छ। त्यस्तो चाहिँ नहोस् भनेर यहाँ भनिरहेको छु। त्यस्तो चाहिँ नहोस्। यहाँ मसक पनि फुट्ने भाँडो, दागमध्ये पनि पोखिने, यो चाहिँ ठिक भएन, यो चाहिँ राम्रो हुँदैन। त्यसकारण अब हामीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आएकाहरू, प्रभुलाई चिनेका मानिसहरू चाहिँ हामी नयाँ ढाँचामा, नयाँ प्रकारले नै प्रभुको शिक्षालाई नयाँ प्रकारले नै हाम्रो जीवनमा राख्नु पर्दछ। हामीले कुनै पनि कुरामा अब कम्प्रोमाइज गर्ने कुराहरू, सम्झौता गर्ने कुराहरू, संसारसँग, योसँग, पुरानो विधिसँग यो नयाँ विधिलाई मिलाउने, मिसाउने त्यस्तो कुराहरू चाहिँ अब हामीले गर्नु हुँदैन है। नयाँ कुरा नयाँमै राख्नुपर्छ। त्यसकारण हामीले अब पुरानो कुराहरूलाई त्यागेर ख्रीष्ट येशूमा भएको नयाँ कुरा नै हाम्रो जीवनमा राख्नु पर्दछ। त्यो चाहिँ अब हाम्रो आफ्नो भाँडो, जुन प्रकारको यो भाँडोको कुरा गरेको छ, ख्रीष्ट येशूमा नयाँ जीवन पाएर नयाँ शिक्षा चाहिँ हाम्रो जीवनमा राखेर हामी अगाडि बढ्नुपर्छ है। ती कुराहरू चाहिँ यहाँ प्रभुले भनिराख्नु भएको छ। अब हामीले बुझ्नुपर्ने कुरामा यहाँ जुन कुराहरू भनिराखेको छ, पुराना ट्रेडिसनका कुराहरू, परम्पराका कुराहरू जे जति पनि छन् ती कुराहरू चाहिँ अब हामीले चलाउन हुँदैन, पर्दैन है, चलाउनै पर्दैन। अथवा त्यो अब हामीको निम्ति चाहिँ त्यो अन्त गरिसकेको छ। अब येशू प्रभुले चाहिँ हामीलाई नयाँ उद्देश्यमा, नयाँ जीवनमा, नयाँ ढाँचामा हिँडेको उहाँ चाहनुहुन्छ। रोमी 6 अध्यायमा तपाईँले 1 देखि 14 पदसम्म पढ्दै जानु हुँदाखेरि पनि ख्रीष्ट येशूमा बप्तिस्मा लिनेहरू, साँचो विश्वास गरेर नयाँ जीवन पाएकाहरूको जीवन ढाँचा, जीवन चरित्र, जीवन स्वभाव एकदमै नयाँ हुनुपर्छ भनेर त्यहाँ पनि बताएको छ पावलले। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ त, अब हामीहरू नयाँ मानिसहरू नयाँ स्वभावमा नै जिउनुपर्छ। ख्रीष्ट येशूलाई साँच्चै पाएको हो भने, ख्रीष्ट येशूलाई साँच्चै विश्वास गरेका हौँ भने हामी चाहिँ नयाँ मसक, नयाँ लुगा होइन हामी लाएका मानिसहरू। अब पुराना कुराहरू, पुराना भाँडोहरू चाहिँ अब हामीले चलाउनु हुँदैन। त्यसले झन् गडबड गरिदिन्छ, बिगारिदिन्छ। अनि हामी को के हो होइन, कहिले चाहिँ राम्रो जीवन जिएको जस्तो, कहिले चाहिँ फेरि नराम्रो जीवन, अनि त्यो मिसिएको जीवनको कारणले गर्दाखेरि हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो आफ्नो परिचय नै हुँदैन। मान्छेहरू पनि कन्फ्युजन हुन्छ है, काम लाग्दैन भनेर यहाँ भनिराखेको छ। त्यसकारण दागमध्ये नपोखिने गरी परमेश्वर दिनुभएको शिक्षाका कुरा जे जति छ त्यो खेर नजाने गरी हामीले नयाँ जीवनमा, यो अहिले प्रभुले हामीलाई दिनुभएको जीवनमा नै ती कुराहरू हामीले राख्नु पर्दछ। हुन्छ, अहिले हामी यति नै राख्छौँ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्। येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू चाहिँ अब नयाँ बाटो, नयाँ जीवन, नयाँ प्रकारको नयाँ सिस्टम, नयाँ ढाँचामा हामीहरू हिँड्नु पर्छ है। नयाँ जीवन जिएर हामीले समाजलाई देखाउनु पर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी प्रभु भोजमा जानेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले फेरि हामीलाई जुन सम्झना दिलाउनु भएको छ, हाम्रा पुराना कुरालाई पूर्ण रूपमा माया नगरिकन त्यसलाई त्याग्नुपर्ने, छोड्नुपर्ने, पुराना स्वभाव, विधि, विधान, विचार सबै कुरालाई त्यागेर तपाईँ प्रभु येशूले दिनुभएको नयाँ जीवन, नयाँ धार्मिकताको वस्त्र पहिरेर हामी अगाडि बढ्न सकौँ, हाम्रो केही बिन्ती प्रार्थना छ। तपाईँ प्रभुले दिनुभएको त्यो शिक्षाहरू, विधि, सिस्टमका कुराहरू अब यो नयाँ डाकमध्ये, नयाँ मसकमा राखे जस्तै नै एकदम सफासँग, राम्रोसँग धान्न सक्ने गरी प्रभु हामी हिँड्न सकौँ, यही नै हामीको बिन्ती प्रार्थना छ। कुनै पनि कुराहरूमा सम्झौता नगरिकन, कम्प्रोमाइज नगरिकन एकदम सफा जीवन जिउनलाई, क्रिस्चियन चरित्रमा जीवन जिउनलाई तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभु येशूमा विश्वास गरेकाहरू साँच्चै नै पूर्ण रूपमा नयाँ सृष्टि भएका छन्, पुराना कुराहरू बिति गएका छन्। यो कुरालाई जानेर बुझेर
तपाईँ येशू प्रभुको शिक्षालाई लिएर हामी अघि बढ्न सकौँ, यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ।